नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। म सुमन नेपाल। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं संगठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। वैदेशिक रोजगार ऐन 2064 व्यवसायको हितमा नभएको भन्दै यसलाई तत्काल परिमार्जन गर्नुपर्ने माग व्यवसायीले गरेका छन्। व्यवसायीको दबाव थ्याक्न नसकेपछि सरकार पनि ऐनका केही दफा परिमार्जन गर्न सहमत भएको छ र गृह कार्यमा जुटेको छ। मानिस धेरैजसो नयाँ अवसरको खोजीमा हुन्छ। खोजी गर्दै मानिस त्यही ठाउँ पुग्छ वा पुग्ने चाहना राख्छ जहाँ अवसर र सुविधा देख्छ। मानिसको बसाइ सराईको कारण पनि यही हो। हिमालबाट पहाड, पहाडबाट तराई तथा गाउँबाट सहर मानिस सर्दै जान्छ। मानिसलाई आन्तरिक बसाइ सराईले मात्र पुगेन, ऊ विदेशी नै थाल्यो। देशभित्र न्यूनतम आय आर्जन गर्न समेत नसकेर अधिकांश मानिस विदेशी न थाले। जाने मध्ये कोही थप सुविधाका लागि त कोही सोखका लागि पनि विदेश पलायन भए र भइरहेका छन्। विदेशिनेको सङ्ख्या बढ्न थालेपछि यसलाई धेरैले व्यवसाय नै बनाए, जसलाई म्यान पावर व्यवसाय भनिन थालियो। विदेशिनेको सङ्ख्या बढेपछि यसमा समस्या देखिन थाल्यो र धेरै नेपालीले दुःख पाउन थाले। त्यसपछि वैदेशिक रोजगारलाई व्यवस्थित गर्न ऐनको आवश्यकता महसुस गरियो र पहिलो पटक वैदेशिक रोजगार ऐन 2042 ल्याइयो। वैदेशिक रोजगारमा जाने कामदारको हक हित संरक्षण गर्न भनेर ल्याइएको वैदेशिक रोजगार ऐनले लामै काम गर्यो। हुन त ऐन परिमार्जन गर्नुपर्ने माग व्यवसायीले लामै समय उठाए, तर सरकारले पहिलो ऐन आएको 22 वर्षपछि अर्थात् 2064 सालमा मात्र परिमार्जन गर्यो। वैदेशिक रोजगारको ऐन जुन छ, यो ऐनलाई ऐन भन्ने अथवा यसलाई अर्को केही नाम दिने अवस्थामा ऐन पुगिसकेको अवस्था छ। अब अहिले यो ऐनले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सुरक्षित गर्न सक्दैन, मर्यादित बनाउन सक्दैन र वैदेशिक रोजगारलाई भरपर्दो पनि बनाउन नसकेको अवस्था छ। त्यसकारणले यो वैदेशिक रोजगार ऐनको अवस्था अत्यन्त दयनीय छ। यो वैदेशिक रोजगार ऐन 2042 भन्दा पनि पछाडि फर्किएको ऐन हो भन्छु मेरो भनाइमा। पहिलो पटक ऐन परिमार्जन भएको 7 वर्षमै फेरि ऐन परिमार्जन गर्नुपर्ने माग व्यवसायीले गरेका छन् र परिमार्जनको तयारीमा सरकार पनि लागेको छ। वैदेशिक रोजगारका क्षेत्रमा नयाँ र जटिल समस्या देखा परेकोले पनि समय अनुकूल ऐन परिवर्तन हुनुपर्छ। ऐन व्यवसायी र कामदारको हितमा नभएकाले परिवर्तन गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायीहरूको भनाइ छ। धेरै पहिलादेखि भन्दै आएको छु, सरकारले नीतिगत ठै गरिराखेको छ भनेर। तपाईँ मेडिकलको हिसाब गर्नुहुन्छ भने पनि सरकारले नीतिगत ठै गरिराखेको अवस्था बुझिन्छ। कोरिया जाने कामदारहरू, तपाईँको वैदेशिक रोजगारमा जाने कामदारहरूलाई यति तलबमा पठाएर नभएको 2 वर्षको क्षतिपूर्ति दिनुपर्छ, तर सरकारले कोरियाबाट फर्केर आएका मान्छेलाई क्षतिपूर्ति दिएको छैन। त्यो ठगी हो कि होइन? त्यो नीतिगत ठगी हो कि होइन? नीति छैन भने नीति बनाउनु पर्यो। आफ्नो हितमा नभएकैले ऐन परिमार्जन गर्न खोजेको आरोप व्यवसायीलाई लागेको छ। अध्यादेशबाटै भए पनि तत्काल ऐन संशोधन गर्नुपर्ने व्यवसायीहरूको हतारोले पनि उनीहरूप्रति शङ्का उत्पन्न गराइदिएको छ। के कमजोरी भएर ऐन परिमार्जन गर्न हतार गरेका हुन् त व्यवसायीहरूले? व्यवसायीहरूले ऐनको कुनै दफा परिवर्तन गर्न चाहेका हुन् कि पुरै ऐन नै काम नलाग्ने भएको हो? वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19 का प्रावधानहरूमा समय सापेक्ष गरिनुपर्छ, करेक्सन गर्दै लानुपर्छ। त्यसले गर्दाखेरि आम व्यवसायीमा चाहिँ धेरै कठिन परिस्थिति चाहिँ सिर्जना भएको चाहिँ हामीले महसुस गरेका छौँ। व्यवसायीले ऐन परिवर्तनको माग गरिरहँदा सरकार पनि ऐनको दफा 15 देखि 19 सम्मका प्रावधान परिमार्जनको पक्षमा छ। ती दफामा वैदेशिक रोजगारमा पठाउनु अघि पूर्व स्वीकृति लिनुपर्ने, विज्ञापन प्रकाशन गर्नुपर्ने, कामदारको छनौट गरी सूची तयार गर्नुपर्ने,
राहदानी विदेश लैजान स्वीकृति दिनुपर्ने, श्रम स्वीकृतिको निस्सा स्टिकर टाँस्नुपर्ने प्रावधान छ। सरकारलाई पनि यी प्रावधान कामदार र व्यवसायीको हितमा नभएको लागेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 सम्म मेजर छ। अब यो चाहिँ पूर्व स्वीकृतिदेखि अनि विज्ञापन प्रकाशन गर्ने, अनि छनौट सूची प्रकाशन गर्ने, अनि त्यसपछि भिसा प्रोसेसिङ, अनि लगाएर 19 नम्बरमा श्रम स्वीकृतिको स्टिकर लगाउने व्यवस्था छ। यसमा चाहिँ केही जटिलताहरू देखाएको छन्। हुन त यो एकदम सिस्टमेटिक व्यवस्थितै छ, यो क्रमबद्ध चाहिँ छ गर्नुपर्ने। हाम्रो व्यवसायहरूले सरकारले पनि त्यसलाई हेर्नुपर्ने स्थिति हो। त्यसमा चाहिँ केही कमजोरीहरू देखिया छन्। व्यवसायीहरूले यस अघिका ऐन आफ्नो सहभागितामा भन्दा पनि एनजिओ र आइएनजिओहरूको चाहनामा आएको आरोप पनि लगाएका छन्। सरकारको कानुन अनुसार स्वीकृति लिई कामदार पठाइसकेपछि आइपर्ने समस्या व्यवसायी र सरकार बसेर समाधान गर्नुपर्नेमा व्यवसायीलाई मात्र बढी जिम्मा थुपारेको व्यवसायीहरूको भनाइ छ। यो अहिलेको ऐनले चाहिँ व्यवसायिकहरूलाई बढी जिम्मा दिएको जस्तो पनि छ, तर रेस्पोन्सिबल र अकाउन्टेबिलिटी दुइटै चाहिँ दिएको छैन। सबै नियन्त्रित छ र फेरि परि आएपछि जिम्मेवारी चाहिँ मेन पावरै व्यवसायहरू हुनुपर्ने, रिक्रुटमेन्ट एजेन्सीहरू हुनुपर्ने हिसाबले छ। अनि चेक गर्ने मान्छेको चाहिँ दायित्व छैन। त्यो भएर अब चाहिँ के भने ठिक छ, एउटा अकाउन्टेबिलिटी पनि रिक्रुटमेन्ट एजेन्सीलाई दिने र अनि रेस्पोन्सिबिलिटी पनि दिने। जस्तै हामी स्वीकृति चाहिँ दिनलाई हामीले सम्पूर्ण कागजात तयार पारेर प्रथम स्वीकृतिको लागि दिन्छौँ, स्वीकृति हुन्छ, फेरि अन्तिम स्वीकृतिलाई पनि दिनु पर्यो, त्यो पनि हुन्छ। अनि त्यति भएर पठाइसकेपछि त सरकारले सबै कुरा हेरेर यहाँ ठिक छ भनेर दिइसकेपछि त त्यहाँ ठिक नहुँदाखेरिको दायित्वमा त दुवै मिलेर समाधान हुनुपर्ने हो नि त। तर व्यवसायीहरूको आरोपलाई स्वीकार गर्न तयार छैनन् वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ। विज्ञहरूले दिएको सुझावमा कानुन मन्त्रालय र अर्थ मन्त्रालयले कैँची चलाउँदा समस्या हुने गरेको बताउँछन् डाक्टर गुरुङ। ऐन र नियमावली बनाउने प्रक्रिया यति लामो छ र विभिन्न मन्त्रालयमा यति ठाउँमा जानुपर्छ कि हामीले तयार पारेर सुझावहरू लिएर एउटा रूपमा पठायो भने फर्केर आइपुग्दा अर्कै रूप भइसकेको हुन्छ र शब्द मात्र होइन कि वाक्य परिवर्तन भइदिन्छ। आरोप प्रत्यारोप भन्दा पनि सरकारवालासँग छलफल गरी सबैले अपनत्व हुने गरी ऐन परिमार्जन गर्ने दाबी गर्छन् मन्त्रालयका प्रवक्ता खड्का। अहिले इनाफ हामी गर्दैछौँ, यसपछि हामी विभिन्न स्टेक होल्डर बिचमा त्यसलाई फलोट गरेर छलफल गर्छौँ। त्यसपछि क्याबिनेटबाट स्वीकृति लिइसकेपछि फेरि संसदमा जाने त लामो प्रोसेस छ, त्यसलाई कुन रूपमा आउँछ त्यो त लामो भयो। त्यही पनि हामी त्यो दिशातर्फ अहिले चाहिँ वर्कआउट गरिरहेको छौँ। रेमिट्यान्सबाट मुलुकको अर्थतन्त्र धानिएको छ, तसर्थ ऐन बनाउँदा व्यवसायी सरकारलाई भन्दा पनि मजदुरको हितलाई ध्यानमा राखेर ऐन परिमार्जन गर्नुपर्छ। ऐन बनाउँदा सरकारवालासँग व्यापक छलफल गरी ऐन बनाउनतर्फ सरकारले ध्यान दिनुपर्छ, न कि ऐन बनेको भोलिपल्टैबाट कसैले विरोध गर्न नपाओस्। लागू भएको 7 वर्ष पनि नपुग्दै वैदेशिक रोजगार ऐन अहिले नै किन परिमार्जन गर्नु पर्यो? यस विषयमा केही वैदेशिक रोजगार व्यवसायीको धारणा आजको हामीलाई भन्नु छमा। विदेश जाने कामदारहरूलाई पहिलो नम्बरमै राखौँ, तर व्यवसायहरूलाई पनि नमार्नु। त्यसको नाममा तपाईँको चाहिँ बिना आधार बिना प्रमाण हल्लाका भरमा तपाईँको उजुरी लिने, हल्लाको भरमा चाहिँ व्यवसायलाई दुःख दिने, त्रासपूर्ण वातावरणमा चाहिँ व्यवसाय गर्नुपर्ने, अनि भोलिपल्ट चाहिँ जिडिपी बढाउनको लागि चाहिँ ठुलो योगदान गरेको यो मेन पावर व्यवसायहरू भन्ने, रेमिट्यान्सको आधारले हाम्रो अर्थतन्त्र धानेको छ भनेर चाहिँ भन्ने। अब अनि व्यवहार गर्ने बेला चाहिँ तपाईँको चाहिँ कानुनले प्रयोग गर्ने बेला चाहिँ तपाईँको चाहिँ त्यो अस्तव्यस्त रूपमा चाहिँ व्यवसाय गर्नै नसक्ने, यो व्यवसाय वर्ष छोडेर हिँड्न पाए हुन्थ्यो भन्ने मात्रै व्यवसायीको मनमा बनाउने खालको कानुन जुन बनाइ छ त्यसलाई चाहिँ यो चोटि अलिकति सोचेर गम्भीरतापूर्वक रूपले लिएर कानुन परिमार्जन होस् भन्ने मेरो चाहिँ एउटा माग छ। लामो समय भइसक्यो ऐन चेन्ज नभएको, किनकि ऐन नियम भनेको स्पेसली अझ यो वैदेशिक रोजगार सम्बन्धित ऐन भनेको यो समय अनुकूल चेन्ज भइरहने विषय हो होइन। किनकि अब 2064 सालमा बनेको ऐनले 64 सालमा जति सेलेरी थियो, जति तलब थियो, त्यो तलबमा अहिलेको मान्छेहरूले मान्दैन
र त्यो बेलाको खर्च त्यो बेलाको सिस्टम अहिले सदाभरि एउटै भइरहँदैन। सायद त्यो बेलाको जति अहिले खर्च हुन्छ होला, तर अहिलेको सिस्टम पहिलाको भन्दा फरक छ। सरकारले जुन गन्तव्य खोज्ने कुरोमा एउटा जुन सपोर्टको कुराहरू भइरहेको छ यो राम्रो कुरो हो, तर अब जुन गन्तव्य खोज्ने भनेर मात्रै जुन पैसा मात्रै त्यो सिद्धाउने घुमेर फर्किने मात्र भयो भने त्यसको कुनै अर्थ रहँदैन। र व्यवसायीहरूले जुन जुन खालको आफूले गएर चाहिँ अब राम्रो गन्तव्यहरूमा युरोपियन कन्ट्रीदेखि लिएर अब जुन राम्रो राम्रो देशहरूको डिमान्ड ल्याउनको लागि आफ्नै तरिकाले मार्केटिङ गरेर जुन खर्च गरेर डिमान्डहरू ल्याइराखेको अवस्था छ। यसमा अलिकति ऐन परिमार्जनको हिसाबमा लागतको लागि चाहिँ अलिकति यो संशोधन गर्नुपर्ने अवस्था छ। कार्यक्रममा अब पालो भएको छ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टको। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 23औं साधारण सभा यही फागुन 15 गते हुने भएको छ। अस्थिर राजनैतिक अवस्थाका कारण व्यवसायीको सहभागिता कम हुन सक्ने भन्दै यसअघि तोकिएको मिति स्थगित गरी साधारण सभाको नयाँ मिति तोकिएको हो। सङ्घले सूचना जारी गरी यही फागुन 15 गते हुने साधारण सभामा कम्पनी सञ्चालक वा प्रोपराइटर मध्येबाट नियुक्त एकजनाको नाम पठाउन आग्रह गरेको छ। त्यस्तै साधारण सभाले छलफल गर्ने एजेन्डा पनि फागुन 7 गते भित्र पठाइसक्न सङ्घले व्यवसायीहरूलाई आग्रह गरेको छ। साधारण सभा काठमाडौँको सिनामङ्गल स्थित वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्यालयमा हुनेछ। उद्यम र रोजगारमा पालो भएको छ व्यावसायिक विश्रामको। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220 55 29 960। तपाईँ ढिला आशासँग कुरा मिलाउनु परेन। आशालाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो। विदेश जानला त त्यसको कर्ममा पनि हुनु पर्यो नि त। कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ। त्यो कर्म भन्ने मेन पावर कहाँ छ? त्यहाँ हेर्नुस् त। तपाई कुन देश जान चाहनुहुन्छ? साइप्रस। हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो। यो कर्म मेन पावरबाट सम्झियो। साइप्रस पुगिसकेपछि त यसकी आमा बाटुली र म त कर्म इन्टरनेशनल इम्प्लोयमेन्ट सर्भिसेस प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 44 24 152। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाइ न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेशनल प्राली, बकुण्डोल, ललितपुर। फोन नम्बर 5534 042 5522 063। दुई 2062-63 को जनआन्दोलनपछि आफ्नो अधिकार स्थापना गर्न सबै पक्ष क्रियाशील छन्, जसलाई सकारात्मक नै मान्नुपर्छ। त्यस्तै मध्येको एक हो मजदुर वर्ग। मजदुरलाई अन्याय पर्दा कानुनी उपचारका लागि राज्यले केही निकाय पनि बनाएको छ, तर कार्यथलोमै न्याय पाउनुपर्ने मागसहित मजदुरले श्रम आयोग गठनको माग गरेका छन्। आयोग अर्धन्यायिक हुनुपर्ने उनीहरूको माग छ। यस कार्यक्रममा श्रम आयोग गठन प्रक्रिया र यसले गर्ने कामबारे यो रिपोर्ट। नेपालमा रोजगारीका अवसर यसै पनि कम छन्। नयाँ उद्योग, कल कारखाना खुल्न सकेका छैनन्, तर जतिको संख्यामा नेपालको श्रम बजारमा काम गरिरहेका छन् तिनको सुरक्षाको सवाल अहम बनेको छ। श्रम ऐनले तोकेको कतिपय सेवा सुविधाबाट श्रमिकहरू वञ्चित भएको ठहर उनीहरूले गरेका छन्। उदाहरणका लागि प्रत्येक 2 वर्षमा हुनुपर्ने न्यूनतम ज्याला पुनरावलोकनको काम हुन सकेको छैन।
श्रम ऐनमा भएका न्यूनतम प्रावधान पनि कार्यान्वयन नभएपछि श्रमिकसँग सम्बन्धित सङ्घ सङ्गठनहरूले श्रम आयोग गठनको माग गरेका छन्। अहिलेको सङ्घ प्रशासनले एउटा चाहिँ श्रम कानुनलाई प्रभावकारी ढङ्गले लागू पनि गर्न सकेन, अनुगमन पनि गरेन। सँगसँगै चाहिँ उसले छिटो न्याय पनि दिन सकेन। हामीसँग श्रम अदालत छ, सर्वोच्च अदालत छ। नागरिक अदालतको तरिकाले चाहिँ श्रम विवादलाई चाहिँ हामीले छिनोफानो गर्न थाल्ने हो भने मुद्दा कहिले मिटाउनु हुँदैन, यसलाई क्विक गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अनुभव पनि त्यही हो। त्यो भएर हामीले संवैधानिक आयोग रूपमा चाहिँ श्रम आयोग बनाउनु भनेर भनेका छौँ। मजदुर नेताहरूले श्रमिक आयोग अर्धन्यायिक प्रकृतिको हुनुपर्ने माग पनि गरेका छन्। कुनै मजदुरको समस्या आए त्यसको निरूपण पनि त्यहीबाट गर्न सक्ने अधिकार आयोगलाई हुनुपर्ने उनीहरूको भनाइ छ। आयोग मजदुरका नेतालाई कि मजदुरलाई भन्ने प्रश्नमा रिमाल भन्छन् ट्रेड युनियनका नेतालाई गाडी चढ्न खाँचो छैन र आयोगमा ट्रेड युनियनका नेता राख्नै पर्छ भन्ने पनि छैन। त्यसो हो भने आयोगमा को रहन्छन् त? आयोगका प्रकृतिबारे रिमाल भन्छन् श्रम आयोग भनेको चाहिँ मजदुर आयोग हो। मजदुर आयोग भनेको चाहिँ मजदुरका नेताहरू चाहिँ गएर बस्ने र गाडी चढ्ने ठाउँ हो भन्ने जस्तो परेको छ। हामीले महिला आयोग, दलित आयोग जस्तो आयोग बनाएको होइन। त्यस्तो आयोग जरुरी नै छैन। ट्रेड युनियन आन्दोलन आफ्नै सक्षम छ गाडी चढ्नलाई, जमानत काम गर्नको लागि। हामीलाई चाहिएको के हो भने निष्पक्ष खालको प्रोफेसनल रहेको आयोग चाहिएको हो। अमेरिकाको नेसनल लेबर रिलेसन बोर्ड भन्नुहोस् अथवा चाहिँ दक्षिण कोरिया, फिलिपिन्स, नाइजेरियामा रहेको श्रम आयोग भनेको चाहिँ त्यही खालको आयोग हो। त्यो चाहिँ त्रिपक्षीय सहमतिमा नियुक्त गरेका निष्पक्ष व्यक्तिहरूले चलाउने आयोगलाई हामी भन्छौँ। त्यसको चाहिँ चिफ भनेकै सर्वोच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति हुनुपर्छ, किन अर्धन्यायिक चरित्र हुनु पर्यो। त्यसले न्याय निरूपण पनि गर्नुपर्ने हुन्छ। कतिपय कुरा त्यसले कन्सिलेसनको कुरा र मध्यस्थको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। महिला, दलित लगायतका नाममा बनेका विभिन्न आयोगले काम गर्न नसकिरहेका बेला श्रम आयोग कसरी प्रभावकारी बन्ला त? रिमालको विचारमा श्रमिक आयोग अन्य आयोगभन्दा नितान्त फरक हुन्छ। हामीले चाहिँ के भनिरहेका छौँ भने अस्ट्रेलियामा भएको औद्योगिक सम्बन्ध परिषद जुन छ त्यही हिसाबले यसलाई अगाडि लिएर जान सकियो भने आधीभन्दा बढी हाम्रो संविधानहरू त्यहीँ टुङ्गिन्छन्। त्यसको अर्थ के हो भन्दाखेरि कुनै ठाउँमा कानुन लागू भएको छ कि छैन भनेर हेर्ने श्रम निरीक्षण प्रणाली अहिले हाम्रो देशमा छैन। हामी कहाँ कारखाना निरीक्षण प्रणाली छ, फ्याक्ट्री इन्सपेक्सन छ, त्यसले चाहिँ बोइलर चेक गर्दा के गर्दा मेकानिकल इन्जिनियर साहबहरूले हेर्नुहुन्छ त्यो ठिकै छ, त्यो आफ्नोमा रहोस्। तर त्योभन्दा बढी भनेको कानुन नियम गरेका सम्झौता लागू भयो कि भएन भनेर हेर्नलाई चाहिँ हामी श्रम निरीक्षण प्रणाली भन्छौँ। त्यो आयोगको महासन्धि 81ले पनि त्यही अधिकारको कुरा गर्छ। त्यो व्यवस्था लागू गर्नुको लागि हामीलाई चाहिँ श्रम आयोग चाहिन्छ। कतिपय साथीहरूले के भन्ने गर्नुहुन्छ भने हाम्रो देशमा चाहिँ अहिले स्रोत नभएको कारणले गर्दा कहाँबाट श्रम निरीक्षण गर्ने चाहिँ इन्सपेक्टर ल्याउने भन्छन्। अन्तर्राष्ट्रिय अनुभव के छ भन्दाखेरि हामी त्यही कम्पनीमा काम गर्ने मजदुरहरूलाई र मजदुरका अगुवाहरू र व्यवस्थापकहरूलाई नै तोक्न सक्छौँ। राज्यले अथवा चाहिँ कमिसनले, श्रम आयोगले के भन्न सक्छ भने तिमी चाहिँ फलानु कारखानाको लेबर कमिसनर भयो भनिदिन सक्छ। उसले त्यहाँ चाहिँ लागू भयो नभएको मुद्दा पठाउन सक्छ। मुद्दा गलत पठायो भने उसले त्यहीँ कारबाही हुन्छ, मुद्दा ठिक पठायो भने न्याय निरूपण गर्न सकिन्छ। यो तरिकाले बिना पैसामा हामी श्रम प्रशासनलाई चुस्त दुरुस्त बनाउन सक्छौँ भने हाम्रो माग रहेको छ। नेपालमा बनेका आयोगले काम गर्न नसकेका थुप्रै उदाहरण हामीसँग छन्। हुन त श्रमिक आयोग गठन नै भएको छैन। यदि गठन भयो भने भइरहेका आयोगको निरन्तरता मात्र नबनोस्, त्यो साँच्चै नै श्रमिकको अधिकारका लागि लड्ने र न्याय दिन सक्ने होस्। रोजगारी सिर्जना गर्नु हालको लागि नेपालको प्रमुख चुनौती हो। प्रत्येक वर्ष करिब 4 लाख जनशक्ति नेपाली श्रम बजारमा आउने अनुमानित तथ्याङ्क छ। अर्कोतर्फ देशभित्रै रोजगारीका अवसर न्यून हुँदा प्रत्येक दिन 1500 देखि 2000 युवा विदेश हुने अवस्था हाल नेपालको यथार्थ हो। युवा जोशका साथ उद्योग मन्त्री बनेका महेश बस्नेतले शपथसँगै प्रत्येक वर्ष 50,000 नेपालीलाई रोजगारी दिने घोषणा त गरे, तर सकारात्मक सङ्केत देखिसकेको छैन। रोजगारी सिर्जनाका लागि नीतिगत सुधारका साथै औद्योगिक विकास गर्न आवश्यक छ र त्यसका लागि लगानी समेत वृद्धि हुनुपर्छ। जस्तो 50,000 व्यक्तिका लागि रोजगारी सिर्जना गर्न करिब 2 अर्ब बजेट लाग्छ, जसमा लगानी गर्न सरकार तयार देखिँदैन। यस्तो अवस्थामा एक वर्षमा 50,000 रोजगारी सिर्जना गर्ने उद्योग मन्त्री बस्नेतको घोषणा कुनै मिठो राजनीतिक नारा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। उद्योग मन्त्रालयको विडम्बना के छ भने 3 अर्ब 51 करोड खर्च बजेट चाहिँ कुल उद्योग मन्त्रालयको बजेट छ। यसको बजेट सिलिङ बढाउनको लागि अहिले 13% बजेट सिलिङ भनेर उद्योग मन्त्रालयको सिलिङ चाहिँ प्रस्ताव गरेको छ। हामीले मानेका छैनौँ। कमसेकम डबल चाहिँ हुनुपर्छ भनेका छौँ र यो डबल हुने कुरा चाहिँ फेरि ठुलो क्रान्ति हुँदो रहेछ। 2 खालको, एउटा उद्यमी तयार पार्ने प्रोग्राम
एउटा चाहिँ नि रोजगारी सिर्जना गर्ने कार्यक्रम अथवा उद्योगमा काम गर्ने जनशक्ति तयार गर्ने कार्यक्रम औद्योगिक जनशक्ति निर्माण अभियान भएर हामीले यसपालि चाहिँ नि झन्डै 15,000 को रोजगारीको निमित्त चाहिँ सक्षम दक्ष जनशक्ति निर्माण गर्ने भनेर यसपालिको प्रस्तावित बजेटमा आउँदो आगामी वर्षको प्रस्तावित बजेटमा चाहिँ हामीले कार्यक्रम बनाएर पेश गरिसकेका छौँ। नेपालमा हरेक सरकारले रोजगारी सिर्जनाको भाषण गर्दै आएको छ, तर यथार्थमा नेपालमा रोजगारीको अवसर प्रत्येक वर्ष घट्दै गएको छ। यसको प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लाम लागेका यी युवाको तस्बिरबाट प्रष्टै हुन्छ। अर्कोतर्फ रोजगारी सिर्जनाका लागि नेपालमा उद्योगको विकास अपरिहार्य छ। नेपालको सन्दर्भमा अन्तर मन्त्रालय समन्वयको अभावका कारण समेत औद्योगिक विकास प्रभावित बन्दै गएको छ। यसको पछिल्लो उदाहरण हो अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच देखिएको विवाद। यी दुई मन्त्रालय बीचको जुङ्गाको लडाईँको प्रत्यक्ष असर प्रत्येक दिन सयौं नेपाली युवा देशबाट पलायन हुन बाध्य भइरहेका छन्। कतिपय सन्दर्भमा हाम्रा वातावरणीय मापदण्डहरू चाहिँ विकासको पक्षधर अथवा उद्योगको पक्षधर भएनन् कि भने जस्तो पनि अनुभूति हुने खालको स्थिति देखिन्छ। त्यसैगरी अब अर्थ मन्त्रालय चाहिँ विगतमा कस्तो देखियो भने धेरै अधिकारहरू अर्थ मन्त्रालयमा केन्द्रित गरेको देखियो। अर्थ मन्त्रालय चाहिँ अलिक बढी पावर एक्सर्साइज गर्ने मन्त्रालय र अरू मन्त्रालय चाहिँ त्यसका मातहतका मन्त्रालय जस्तो जुन अनुभूति फिलिङ देखिएको छ, यो कुराले चाहिँ नि हामीले विकेन्द्रीकरणको कुरा जुन गरिरहेका छौँ, अब आत्मनिर्णयको अधिकारको सम्मको बहस चाहिँ नेपालको राजनीतिभित्र हुने होइन, अनि मन्त्रालयको तहमा चाहिँ यो खालको समन्वय नहुँदा यो चाहिँ एउटा उद्योग मन्त्रालय अथवा उद्योग मन्त्रीको मात्रै कुरा होइन, यो चाहिँ समग्र उद्योगिक व्यवसायी र त्यो क्षेत्रका सम्पूर्ण व्यक्तिहरूको चाहिँ समस्या हो र नेपालको उद्यमशीलता, नेपालको विकास र नेपालको रोजगारीको सम्भावनाको निमित्त यी कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले एउटा बहस चाहिँ सुरु गरेका छौँ। रोजगारी सिर्जना एवं औद्योगिक विकासका जति भाषण गरे पनि यथार्थ भनेको यसका लागि आवश्यक नीति नियम एवं कानुन निर्माण समेत राजनीतिका बन्दी बनेर बस्न बाध्य छ। व्यवस्थापिका संसद र मन्त्री परिषदबाट अनुमोदन पर्खी बसेका औद्योगिक व्यवसाय ऐन, सेज ऐन लगायत वैदेशिक लगानी नीतिहरू कार्यान्वयनमा नआउँदा देशमा रोजगारीका अवसरहरू सङ्कुचित बन्दै गएका छन्। उद्योग विभागका तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपालमा प्रत्येक वर्ष उद्योगहरू स्थापना हुने क्रम बढ्दै गएको पाइन्छ। वैदेशिक लगानीका हकमा पनि भारतीय एवं चिनिया लगानीका उद्योग व्यवसायहरूको वृद्धि अत्यधिक छ। यद्यपि यस्ता लगानीहरू कागजमै मात्र सीमित भएका छन्। उद्योग व्यवसायहरू धेरै दर्ता हुन्छन् तर थोरै मात्र सञ्चालनमा आउँछन्। ठुला एवं साना सबै खाले परियोजनाहरू यसरी कागजी प्रक्रियामै सीमित हुँदै गइरहेको अवस्थामा 50,000 रोजगारी सिर्जना गर्ने कुरा आकाशको फल आँखातरी मर हुँदै गएको छ। कानुनमा देखिएका समस्याहरू विशेष गरेर औद्योगिक व्यवसाय ऐन हामीले लगभग यसपालिको पार्लियामेन्टमा लान सक्छौँ भन्ने तहमा तयारी गरेका छौँ। विशेष आर्थिक क्षेत्रसित सम्बन्धित ऐनले पनि हामीले टुङ्गेका छौँ। वैदेशिक लगानी नीति क्याबिनेटको समितिमा छ, त्यो चाँडै नै आउनेछ र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि लगभग अन्तिम चरणमा हामीले पुर्याएका छौँ। यी 4-5वटा ऐनहरूलाई हामीले तीव्र गतिमा लाने र उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयहरू चाहिँ हामीले अनलाइन सर्भिसमा लैजाने र डिजिटल सिग्नेचरदेखि अनलाइन पेमेन्टसम्मको व्यवस्था गर्ने ढङ्गले अगाडि बढाएका छौँ र वान स्टप सिस्टम भनेर अध्यागमन विभाग, बैङ्कको कार्यालय र करको कार्यालय पनि त्रिविश्वरभित्रको कम्पाउन्डमा राख्ने खालको जुन हामीले डिसिसन गरेका छौँ, यसले लगानीकर्ताहरूमा एउटा आकर्षण पैदा गरेको छ। भैरव हावामा निर्माण हुन लागेको विशेष आर्थिक क्षेत्र मात्र सञ्चालनमा ल्याउन सकिए यसले करिब 25,000लाई रोजगारी दिन सक्ने अनुमान छ। यद्यपि सरकारको कछुवा गतिको काम गराइलाई हेर्दा यसको निर्माण कहिले सम्पन्न हुने हो यसै भन्न सकिने अवस्था छैन। तर पनि वार्षिक करिब 15,000 रोजगारी सिर्जना गर्न समेत उद्योग मन्त्रालयको बजेटको आकार अलिअलि बढाएर सम्भव छैन। अर्थ र उद्योग मन्त्रालय बीचको तिक्तता यही रूपमा कायम रहे आगामी बजेटमा उद्योग मन्त्रालयको बजेट उस्तै परे घट्छ। अर्कोतर्फ नयाँ औद्योगिक क्षेत्रहरूको पहिचान र विकास एवं स्थानीय क्षमता र सम्भावनाका उद्योगहरूको विकास एवं विस्तारका लागि विशेष कार्यक्रम आवश्यक देखिन्छ। विशेष आर्थिक क्षेत्र भइरहेमा मात्रै स्थापना हुँदाखेरि हामीले झन्डै 25,000 युवाले रोजगार दिन सक्छौँ त्यसमा, त्यो सुचारू भएपछि। र फागुन 20 गति चाहिँ हामीले हेटौँडामा नयाँ औद्योगिक क्षेत्रको चाहिँ उद्घाटन गर्दैछौँ। यो औद्योगिक क्षेत्रहरूमा विस्तार गर्दाखेरि मात्रै पनि नेपालमा अरू 100-150वटा उद्योगहरू थपिने, स्थापना हुने खालको स्थिति देखिन्छ। हाम्रो प्रशासनिक पुनर्संरचना पनि हामी गर्दैछौँ। प्रशासनिक पुनर्संरचनाभित्र चाहिँ हामीले
हाम्रो उद्योग विभाग र घरेलु विभागले एक बनाउने र जिल्ला स्थित घरेलु कार्यालयहरूले उद्योग विकास कार्यालयको रूपमा विकास गर्ने र 10 करोडसम्मको उद्योगहरूको दर्तादेखि लिएर नियमनदेखि लिएर सम्पूर्ण अधिकारहरू त्यहाँ दिने। देशभित्र बेरोजगारी विकराल समस्या बन्दै गइरहेको छ। अर्कोतर्फ प्रत्येक वर्ष युवा जमातको विदेशी क्रम तीव्र हुँदै जाँदा अर्को आर्थिक सामाजिक चुनौती पनि चुलिदो छ। श्रम पलायनका कारण देशभित्र सम्भावना रहेका उद्योगहरूमा समेत यसले नकारात्मक असर पार्न थालिसकेको छ। हुन त संविधान निर्माणमै व्यस्त रहिरहेको अवस्थामा सरकार एवं राजनीतिक दलको प्राथमिकतामै अहिले नै औद्योगिक एवं रोजगारी विकासका मुद्दा परिहाल्छन् भन्न गाह्रो छ। यद्यपि सरकारले विकासलाई अघि बढाउन नसक्ने हो भने राजनीतिक स्थायित्वको मुख्य चुनौती नै बेरोजगारी र गरिबी हुनेमा दुई मत देखिँदैन। हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबर लिएर प्रस्तुत हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार। उद्यम र